नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय आपराधिक संगठन भएको ठहर बम पड्काउनेसँग वार्ता गर्नुको औचित्य नरहेको प्रधानमन्त्री ओलीको भनाई। मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको सत्तारूढ नेकपा अध्यक्ष दाहालको भनाई। सरकारका काम सकारात्मक दिशामा अघि बढिरहेको दाबी। तेह्रथुमको छथर गाउँपालिका 2 र 3 को सामुदायिक वनमा भीषण डढेलो। पानीको अभाव र तेज गतिमा हावा समेत चलेकोले निभाउन कठिनाइ, बस्तीमा सल्किने खतरा। भेनेजुएला स्थित कूटनीतिक नियोगका सबै कर्मचारी फिर्ता बोलाउने अमेरिकाको निर्णय र साफ वुमन्स च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 3-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा। सरकारले नेकपा विप्लव समूहमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले विप्लव समूह आपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध लगाउने निर्णय गरेको हो। विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने, चन्दा आतंक सहित आपराधिक क्रियाकलाप गरेकाले अब विप्लव समूहलाई कुनै पनि गतिविधि गर्न नदिने निर्णय गरेको मन्त्री परिषद स्रोतले जनाएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा वार्ताबाट भागेको सरकारको आरोप छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा र विस्फोटबाट आतंक मच्चाएर लुटपाट गर्ने समूहसँग सरकारले वार्ता नगर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको टोलीसँग आज भएको भेटमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा प्रति संकेत गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। गत शुक्रबार संघका अध्यक्ष रोहन गुरुङको घरमा बम विस्फोट गराएको विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न गएको टोलीसँग उहाँले बम पड्काउने र पैसा असुल्नेहरूसँग वार्ता गर्नुको औचित्य नभएको बताउनु भयो। उहाँले भन्नुभयो, कतिपयले वार्ता गर्नु पर्यो भन्छन्, तर के का लागि वार्ता गर्ने? उनीहरूले गरेका क्रियाकलाप राजनैतिक हुन्। बम पड्काउने, आतंकित पार्ने, पैसा असुल्ने कुरा राजनैतिक हुनै सक्दैनन्। जहाँ जहाँ धेरै पैसा छ भन्ने लाग्छ त्यही बम हान्नेहरूसँग के को वार्ता? उनीहरूलाई कानुन बमोजिम नियन्त्रणमा लिन्छ। कम्युनिस्टका नाममा एउटा गिरोहले घिनलाग्दो काम गरिरहेको ओलीको भनाइ छ। उहाँले भन्नुभयो, कम्युनिस्टले त युवाहरूलाई कर्मशील हुन, सही बाटोमा हिँडाउन र उत्पादनमा लाग्न सिकाउनु पर्ने हो। यहाँ त कम्युनिस्टको नाममा युवालाई लुट्न सिकाइरहेका छन्। यो हुन सक्ने कुरा होइन। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको बताउनु भएको छ। 5औं साफ महिला फुटबल प्रतियोगिताको उद्घाटन गर्न आज विराटनगर पुगेका दाहालले संवाददातासँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिहान मात्र मन्त्रीमण्डल पुनर्गठनबारे छलफल भएको जानकारी दिनुभएको हो। यो कुरा त प्रधानमन्त्रीजीले कसरी हिसाब गर्नु भएको छ त्यसमा बढी भर पर्छ, किन हाम्रो सिस्टम भनेको प्रधानमन्त्री सिस्टम छ। प्रधानमन्त्रीजीले मन्त्रीहरूको कामकाजलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यसमा भर पर्छ। साँचो कुरा के हो भने आज बिहान मात्रै मेरो प्रधानमन्त्रीजी, म त सिधै बालुवाटारबाटै आउँदैछु, कुरा भएको थियो मन्त्रीमण्डल पुनर्गठनको बारेमा पनि, र प्रधानमन्त्रीजीको भनाइ छ कि अब म हेरी पनि राखेको छु, अब दुईटा अध्यक्षको बिचमा सामान्य सल्लाह गरेर गर्नै पर्यो भने केही हेरफेर हुन पनि सक्छ, तर अहिले हतारो छैन भन्ने नै। सरकारका काम सकारात्मक दिशामा अघि बढिरहेको अध्यक्ष दाहालको भनाइ थियो। सीके राउतसँग सरकारले गरेको सम्झौता सम्बन्धमा अध्यक्ष दाहालले सरकारको तर्फबाट राष्ट्रिय एकता र संविधान कार्यान्वयनको पक्षमा सकारात्मक पहल भएको दावी गर्नुभयो। सरकारको र पार्टीको अहिलेको ध्यान पृथकतावाद र अलगाववादी आन्दोलनमा लागेका मानिसहरूलाई राष्ट्रिय एकताको मूलधारमा ल्याउने कुरा र संविधानको स्वीकार्यता बढाउने कुरामा सरकारको ध्यान हो, जोड हो। र जुन परिवेशमा सरकारले यो समझदारी बनाएको छ, मलाई लाग्छ सरकारको तर्फबाट राष्ट्रिय एकताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा एउटा सकारात्मक पहल नै भएको छ। अब सीके राउतहरू, अब सायद उहाँहरूलाई आफ्नो कार्यकर्तालाई सम्झाउने वातावरण चाहिए पनि होला, अब जेलबाट भर्खर छुटेर आएको बेलामा त्यो मिलाउनु होला। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले पार्टी एकतालाई अन्तिम रूप दिन 1-2 दिन भित्रमा एउटा प्रस्ताव तयार हुने बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले पृथकतावादी आन्दोलनबाट मूलधारको राजनीतिमा आउने भनिएको सहमति विपरीत सीके राउतले दिएको अभिव्यक्तिबारे सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। राउतले जनमत संग्रह मार्फत छुट्टै देश बनाउने भन्ने अभिव्यक्तिको प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन वा राउतलाई पक्राउ गर्नुपर्ने बताउनुभयो। पोखरामा पत्रकारसँग उहाँले राउतसँगको सम्झौताबाट नेपालको कुनै पनि भागलाई टुक्र्याउने काम नमानेर यो सही नहुने बताउनुभयो। सहमतिको एउटा हस्ताक्षर पक्ष राउत र अर्को सरकार भएकाले
राउतको अभिव्यक्तिबारे सरकारले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले सीके राउतसँग गरेको सहमति शंकास्पद रहेको बताउनु भएको छ। सहमतिले राष्ट्रियता र अखण्डतालाई खतरामा पार्ने भन्दै उहाँले त्यसको विश्लेषण आवश्यक रहेको बताउनुभयो। बुटवलमा आज सञ्चारकर्मीसँग नेता पौडेलले राउतका अघिल्ला गतिविधिप्रति व्यवस्था गर्नु, विखण्डनलाई मलजल गराउनु रहेको बताउनुभयो। राउतका कार्यकर्ता अहिले पनि विखण्डनका मुद्दासहित विजय जुलुसमा उत्रिएको बताउँदै नेता पौडेलले त्यसलाई रोक्न सरकारसँग आग्रह गर्नुभयो। तेह्रथुमको छथर गाउँपालिका 2 र 3 का 2 सामुदायिक वनमा भीषण डढेलो लागेको छ। वडा नम्बर 2 फएकमा रहेको लाहाबारी बेल्टा र वडा नम्बर 3 को पञ्चकन्या स्थित मालबासेमा रहेको घामे कालीदह सामुदायिक वनमा आज अपराह्नदेखि डढेलो सल्किएको वडा नम्बर 3 का अध्यक्ष तुलसी जङ थापाले बताउनुभयो। डढेलो बस्ती नजिक आइपुगेको छथर गाउँपालिका स्थित शुक्रबारे प्रहरी चौकीका प्रमुख प्रहरी नायब निरीक्षक परशुराम गिरीले जानकारी दिनुभयो। जंगलमा पानी नभएको र तेज गतिमा हावा चलेका कारण आगो निभाउन समस्या भएको प्रहरीको भनाइ छ। स्थानीयवासी र प्रहरीले दिनभर आगो निभाउने प्रयास गरिरहे पनि सफल भने भएन। स्याउलाको माध्यमबाट आगो निभाउने कार्य भइरहेको प्रहरीले जनाएको छ। डढेलोका कारण सामुदायिक वन क्षेत्रका सल्लो, उत्तिस, चिलाउने, खयर लगायत जातका रुख बिरुवा जलेर नष्ट भएका छन्। आगलागीमा परि वनमा रहेका वन्यजन्तु र चराचुरुङ्गी समेत जलेको हुन सक्ने डिभिजन वन कार्यालय तेह्रथुमका सहायक वन अधिकृत श्रीनारायण शाहले जानकारी दिनुभयो। यसैबीच कोलडुङ्गाको सिद्धिचरण नगरपालिका स्थित चुहान छाप नजिकैको रानी वनमा लागेको डढेलो गाउँ पसेपछि 6 परिवारका घरघोर जलेर नष्ट भएका छन्। हावाहुरीसँग बस्तीमा फैलिएको डढेलोका कारण स्थानीय धनबहादुर कार्की, गोविन्द खड्का, सत्यवती कार्की, शमशेर कार्की, नगेन्द्र कार्की र ढकबहादुर कार्कीको घरघोर जलेर नष्ट भएका हुन्। सेना प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको प्रहरीले जनाएको छ। आगलागीबाट मानवीय क्षति नभए पनि धनमाल नष्ट भएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक राजीव श्रेष्ठको भनाइ छ। सरकारले यस वर्ष करिब 4000 बेरोजगार युवालाई स्वरोजगार बनाउनका लागि निशुल्क तालिम सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले यस वर्ष 3660 बेरोजगार युवालाई स्वरोजगार बनाउन निशुल्क तालिम सञ्चालन गर्ने भएको इभेन्टका सूचना अधिकारी नेत्रनारायण पौडेलले जानकारी दिनुभयो। उहाँले छोटो अवधिका 3 महिने सो तालिमपछि युवा आफै स्वरोजगार हुने बताउनुभयो। 3 महिनाको अवधिमा 390 घण्टा सञ्चालन हुने तालिममा इलेक्ट्रिसियन, सिलाइ कटाई, जुनियर प्लम्बर, खाना पकाउने, कृषि, मोबाइल मर्मत, विभिन्न पहिरन निर्माण रहेका छन्। तालिमका लागि काठमाडौँको विकृति मण्डपमा हिजो सम्पन्न घरेलु उद्योग महोत्सवमा भोचर सङ्कलन गरिएको थियो। भोचरको आधारमा चैत्रको दोस्रो साताबाट तालिम सञ्चालन हुनेछ। काठमाडौँ उपत्यकाका विभिन्न तालिम प्रदायक संस्थाले दिने सो तालिममा देशभरिका 16 देखि 40 वर्ष उमेर समूहका साधारण लेखपढ गर्न जान्ने आर्थिक रूपमा विपन्न भएका व्यक्तिहरू सहभागी हुनेछन्। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2019 का लागि प्रथम चरणको कोरियाली भाषा परीक्षा आगामी जेठमा हुने भएको छ। वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाले आज एक सूचना जारी गर्दै भाषा परीक्षाका लागि आगामी चैत 8 देखि 17 गतेसम्म आवेदन दर्ता गर्न सकिने जनाएको छ। आवेदकको परीक्षा काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन गरिनेछ। दरखास्त दर्ता गर्दा नै परीक्षार्थीले आफूले परीक्षा दिन चाहेको केन्द्र रोज्नुपर्ने EPS शाखाले जनाएको छ। भाषा परीक्षाका लागि EPS शाखाको वेबसाइट www.eoers.epsnepal.gov.np बाट अनलाइन मार्फत फारम भर्न सकिनेछ। परीक्षाको विस्तृत विवरण आगामी जेठ 19 गते प्रकाशित गरिने शाखाले जनाएको छ। यसैगरी कोरिया सरकारले नेपालीलाई उपलब्ध गराउँदै आएको साबिकको कोटा यसपटकदेखि केही संख्यामा वृद्धि भएको छ। सन् 2019 का लागि कोरिया सरकारले 10,050 कामदार लैजाने भएको छ। पछिल्लो वर्ष कोरिया सरकारले भाषा परीक्षा मार्फत 8,000 नेपालीलाई रोजगारीको अवसर उपलब्ध गराएको थियो। उत्पादनमूलक क्षेत्रतर्फ 7,050 र कृषि तथा पशुपालनतर्फ 3,000 कामदार लैजाने कोरियाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। उच्च शिक्षामा महँगो मध्येको इन्जिनियरिङ र मेडिकल क्षेत्रका एकपछि अर्को संस्थामा व्यापक अनियमितताको खबर सार्वजनिक भएपछि संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा त्यसबारे व्यापक छलफल भएको छ। भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजमा भएको भ्रष्टाचारको चर्चा सेलाउन नपाउँदै दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत आर्थिक अनियमितता भएको समाचारहरू आएका छन्। समितिले सो अनियमितताप्रति कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। तर अनियमितता रोक्न हालका कानून प्रभावकारी नहुने जानकारहरू बताउँछन्। एक रिपोर्ट। जानकी मेडिकल कलेजको विवाद टुङ्गिन बाँकी भएकै बेला किस्ट तथा गण्डकी मेडिकल कलेजले विद्यार्थीसँग लिने शुल्कमा गरेको मन परी सतहमा आयो। त्यस्तै भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजमा व्यापक भ्रष्टाचारको करतुत बाहिरियो। यी मध्ये सबैभन्दा पछिल्लो घटना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको मन परितन्त्र। प्रतिष्ठानको नेतृत्व तहमा रहेकैबाट नियम उल्लङ्घन, कर्मचारीमा विभेद लगायतका अनियमितता सार्वजनिक भएको छ। यस्ता घटनाको कारण सम्बन्धन दिँदा करोडौं रुपियाँको चलखेलका साथै सो क्षेत्रमा दलीयकरण भएको जानकार बताउँछन्। यस्तो प्रविधि अन्त्यका लागि आगामी संघीय शिक्षा ऐनमा गतिलो व्यवस्था हुनुपर्ने शिक्षाविद डाक्टर मनप्रसाद वागले बताउँछन्। अब आउने शिक्षा ऐनमा विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्था हटाउनुपर्छ र विशुद्ध प्राज्ञिक क्रियाकलापमा रहेका विज्ञहरूलाई कुलपति बनाइनुपर्छ। दोस्रो, उच्च शिक्षामा काम गर्ने पदाधिकारीहरू अनुशासनमा नबसेसम्म यो उच्च शिक्षाको भद्रगोल जाँदैन। पैसा खाने र खुवाउने प्रक्रियालाई बन्द गर्नका लागि कानुनी आधार सिर्जना गर्नुपर्छ र ती मान्छेहरूलाई कठघरामा उठाउनुपर्छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको विकृतिले देशको अवस्था चित्रण गर्छ। आँखा अगाडि भएका विकृतिलाई खुलेर प्रतिवाद गर्न नसक्ने तथा उजुरी दिए पनि सुनुवाई नहुने व्यतिथिले यस क्षेत्रमा अराजकताले राम्ररी जग हालेको छ, जसको समाधानको कडी शक्तिशाली चिकित्सा शिक्षा आयोग मार्फत हुने अर्का शिक्षाविद डाक्टर केदार भक्त माथेमाको तर्क छ। चिकित्सक शिक्षा आयोग राम्रोसँग अधिकार दिएर राम्रो व्यक्तिहरूको चयन भएछ भने आफ्नो मान्छेहरू होइन, राजनीतिक पार्टीको झोलीहरूसँग होइन, बाहिर नाम कमाइसकेको छ। अहिले हामी कति देख्छौँ मेडिकल मेडिसिनमा पनि कति नामुद डाक्टर साहबहरू हुन्छ, कति नामुद नाम कमाएको मानिसहरू हुनुहुन्छ। एउटा इन्टिग्रिटीमा, अनेस्टीमा त्यस्ता मान्छेहरूलाई राखेर आयोग बनाउने हो भने त आयोगलाई काम गर्नलाई त पुरा अधिकार दिने हो भने त यसले ठिक पार्छ। कुनै पनि क्षेत्रको सुधारका लागि सोही क्षेत्रको नेतृत्वमा बस्ने व्यक्ति इमानदार हुनै पर्छ। कारबाहीको सिफारिस गरिएका व्यक्तिले समेत उन्मुक्ति पाएका उदाहरण यस क्षेत्रमा छन्। उच्च शिक्षामा काम गर्ने पदाधिकारी अनुशासनमा नबसेसम्म यस क्षेत्रको भद्रगोल जाँदैन। पैसा खाने र खुवाउने प्रवृत्ति अन्त्यका लागि कानुनी आधार सिर्जना गरी तिनीहरूलाई कठघरमा उभ्याउने ल्याकत राख्ने प्रणाली भए मात्र सुधारको अनुभव गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले निजी विद्यालयलाई सेवामुखी बन्न आग्रह गर्न भएको छ। निजी तथा आवश्यक विद्यालय अर्गनाइजेसन प्याप्सनको काठमाडौँमा सुरु 14औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले निजी विद्यालय नाफामुखी नभई सेवा शिक्षामा समेत केन्द्रित हुनुपर्ने बताउनुभयो। उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेश पलायन हुनुमा निजी विद्यालयको मुख्य भूमिका रहेको भन्दै सो क्रम रोक्न प्याप्सनलाई मन्त्री पोखरेलले आग्रह गर्नुभयो। सिक्न त संसारको जुन कुनामा पनि जानुपर्छ, तर सिकेर काम गर्ने र जिउने चाहिँ यही हो भन्ने भावसहित लैजानुपर्छ। हाम्रा विद्यालयहरूले युरोप र अमेरिकाको सपना होइन, नेपालको सपना देखाउनुपर्छ। ती नयाँ मस्तिष्कहरूलाई, ती नयाँ युवाहरूलाई र हाम्रा अभिभावकलाई, हाम्रा छोराछोरीहरू अरू देशमा गएको कुरामा गर्व गर्ने जुन खालको संस्कृति विकास भएको छ त्यसबाट बाहिर निकाल्नुपर्छ। महाधिवेशनमा नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा टीकाराम पुरी र ढिके ढुङ्गाना प्रतिस्पर्धामा उत्रेका छन्। सन् 2019 को फेब्रुअरी महिनामा नेपाल प्रवेश गर्ने पर्यटकको संख्या गत वर्षभन्दा 39% वृद्धि भएको छ। अध्यागमन विभाग र नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस वर्षको फेब्रुअरीमा कुल 1,24,421 पर्यटक नेपाल भित्रिए, जसमा सबैभन्दा बढी चिनिया पर्यटक छन्। यो महिनामा 16,205 जना चिनिया नेपाल आए, जुन गत वर्ष सोही अवधिमा 15,393 थियो। सूचीको दोस्रो स्थानमा श्रीलङ्का छ। फेब्रुअरीमा मात्रै श्रीलङ्काली पर्यटकको आगमनमा 11.9% वृद्धि भयो। यो महिना बढी पर्यटक भित्रिने देशको तेस्रो स्थानमा भारत रहेको छ। नेपाल आउने भारतीयको संख्या 11.7% वृद्धि भएको छ। पर्यटकको संख्या 11.5% वृद्धि हुँदै थाइल्याण्ड चौथो स्थानमा छ, त्यस्तै अमेरिका 5औं स्थानमा छ। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीमा चित्राङ्गी थापाको नमस्कार। निर्मला बलात्कार तथा हत्या प्रकरणमा यातना र प्रमाण नष्ट गरेको आरोप लागेका प्रहरीहरूको बयान लिने क्रम सकिएर छुनछेकको बहस जारी छ। जिल्ला अदालत कञ्चनपुरमा 6 दिनदेखि बयान लिने काम सुरु भएको हो। बुधबारसम्म बहस सकिने अदालतले जनाएको छ। निलम्बित टीएसपी ज्ञानबहादुर सेकी र प्रहरी निरीक्षक एकेन्द्र खड्काको बयान सकिएको जिल्ला अदालतले जनाएको छ। जिल्ला अदालतका श्रेष्ठदार हरिकृष्ण अवस्थीले दिनुभएको जानकारी अनुसार सबैको बयान सकिएपछि छुनछेक बहस सुरु भएको हो। पुस 3 गते निर्मलाकी आमा दुर्गा देवी र हिमदत्त नगरपालिका 19 का दिलीप विष्टका दाइ खड्क सिंहले तत्कालीन एसपी दिल्ली विष्ट सहित 8 जनाका नाममा प्रमाण नष्ट गरेको र यातना दिएको आरोपमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी दिएका थिए। तराईका सहर बजारमा कुनै बेला जताततै रिक्सा दौडिरहेका देखिन्थे। पछिल्ला वर्षमा अटो र विद्युतीय रिक्साको प्रवेशसँगै नयाँ पुस्ताले रिक्सा कस्तो हुन्छ भनेर खोज्नु पर्ने भएको छ। रिक्सा विस्थापित भएकै हाल आएर छोटो र मध्यम दूरीमा चल्ने बसहरू पनि बिस्तारै विस्थापित हुन थालेका छन्। कञ्चनपुरको शुक्लाफाका निकुञ्जमा छाडा घरपालुवा वस्तु भएको चोरीचरण नियन्त्रण हुन सकेको छैन। मध्यवर्ती क्षेत्रका बासिन्दाले आफ्ना गाईवस्तुलाई निकुञ्जभित्रै चर्न पठाउने गरेपछि संरक्षित वन्यजन्तुमा विभिन्न रोगको संक्रमण फैलिने खतरा बढ्न थालेको छ। आरक्षकका प्राविधिक कर्मचारीका अनुसार छाडा वस्तुभाव नियन्त्रण नै निकुञ्जका लागि चुनौतीको विषय बनेको छ। नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि सफल हुन नसकेको निकुञ्ज प्रशासनले जनाएको छ। कैलालीका विभिन्न अस्पतालमा 6 महिनाको अवधिमा 53 जना मलेरियाका बिमारीहरू उपचारका लागि भर्ना भएका छन्। यी मध्ये 60% बिरामी भारतबाट घर फर्केकाहरू रहेका छन्। कैलाली जनस्वास्थ्य कार्यालयका औलो निरीक्षक जयसिंह भण्डारीका अनुसार भारतमा उपचार नगरेर नेपाली कामदारहरू रोग बोकी घर फर्किने गरेका छन्। घर फर्केका बिमारीहरूबाट अरूमा पनि औलो सरेको देखिन्छ। कैलालीको सबैभन्दा धेरै कामका लागि भारत जाने क्षेत्र गोदावरी, टिकापुर, बलिया, चुहा, चौमाला, जानकीनगर, बर्दुगुरिया लगायतका क्षेत्रमा प्रकोप बढी देखिएको हो। हवस् त डायरीमा आजलाई यति नै। चित्राङ थापालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले संसदमा विचाराधीन विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 मा रहेको प्रावधानबारे ध्यानाकर्षण भएको जनाएको छ। वैदेशिक लगानी अपरिहार्य भए पनि आन्तरिक पुँजी परिचालन र विकाससँग सम्बन्धित कतिपय क्षेत्रहरूमा स्वदेशी लगानीकर्ता नै सक्षम रहेकाले सबै क्षेत्रमा वैदेशिक लगानी खुला गर्न आवश्यक नभएको चेम्बरको भनाइ छ। चेम्बरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आन्तरिक पुँजीले सम्भव नहुने उच्च प्रविधियुक्त ठूला परियोजनामा मात्रै वैदेशिक लगानी उपयुक्त हुन्छ। स्वदेशी ज्ञान, सिप र प्रविधिको परिचालन गर्न सकिने क्षेत्रहरू पशुपालन, कुखुरा पालन, मत्स्य पालन, मौरी पालन, दुग्ध प्रशोधन लगायत व्यवसायहरूमा वैदेशिक लगानी खुला गर्दा राज्यलाई बेफाइदा हुने चेम्बरको ठहर छ। नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचक लगातार आज दोस्रो दिन पनि दोहोरो अङ्कले बढेको छ। नेप्से 20.33 अङ्कले बढेर 1163.26 अङ्कमा पुगेको हो। सबै कम्पनी समूहको उपसूचक सकारात्मक बनेपछि धितो पत्र बजार प्रभावित बनेको हो। कारोबार रकममा समेत करिब 12 करोड रुपैयाँले वृद्धि भएको छ। आज कुल 52 करोड 77,35,558 रुपैयाँ बराबरका 19,54,056 किता शेयर किनबेच भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएला स्थित कूटनीतिक नियोगका सबै कर्मचारीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। भेनेजुएलाको अवस्था खस्कँदो भएको भन्दै अमेरिकाको विदेश मन्त्रालयले त्यहाँ रहेका सबै कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। दुई मुलुक बीचको कूटनीतिक तनाव बढ्दै गएपछि अमेरिकाले यसअघि गत जनवरीमै केही कर्मचारीलाई फिर्ता बोलाएको थियो। पछिल्लो समय भेनेजुएलामा विद्युत आपूर्ति बन्द हुने तथा मानवीय सङ्कट बढ्दै गएपछि अमेरिकाले बाँकी रहेका सबै कर्मचारीलाई फिर्ता बोलाउँदै दूतावास नै खाली पार्ने निर्णय गरेको हो। गत जनवरी 23 मा आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका विपक्षी नेता हुआ ग्वाइडोलाई अमेरिकाले मान्यता दिएपछि भेनेजुएलाले व्हाइट हाउससँग सबै कूटनीतिक सम्बन्ध तोडेको छ। उच्च राजनैतिक तथा आर्थिक सङ्कट खेपिरहेको भेनेजुएलामा गत बिहीबार यता विद्युत आपूर्ति ठप्प भएको छ। अब खेल प्रसङ्ग। साफ महिला च्याम्पियनसिपको 5औं संस्करणमा नेपालले विजय सुरुवात गरेको छ। विराटनगर स्थित शहीद रङ्गशालामा आज भएको उद्घाटन खेलमा नेपालले भुटानलाई 3-0 ले पराजित गर्दै अन्तिम 4 को यात्रा तय गरेको हो। पहिलो हाफमा 2-0 ले अग्रता बनाएको नेपालले दोस्रो हाफमा 1 गोल थप्यो। पहिलो हाफको 13औं मिनेटमा मञ्जली कुमारी योन्जनको गोलमा नेपालले बनाएको अग्रता त्यसको 4 मिनेटमा सावित्रा भण्डारीले थप गोल गर्दै दोब्बर पारिन्। खेलको 55औं मिनेटमा कप्तान निरु थापाले गोल गर्दै अन्तर 3-0 ले फराकिलो पारिन्। जितपछि टोलीका प्रशिक्षक हरि खड्काले नेपाली टोलीले पाएको अवसरको सदुपयोग गर्न नसकेकाले कम अन्तरको जित हात लागेको बताए।
घरेलु मैदानमा सुरु 5औं संस्करणको महिला साफ च्याम्पियनशिप जित्ने मात्र होइन, नेपाली महिला फुटबलको कोर्स करेक्सन गर्ने अवसर यति बेला नेपाली चेलीहरूलाई छ। विराटनगरमा आज सुरु प्रतियोगितामा महिला टोलीले हात पार्ने सफलताले महिला फुटबलको भविष्य कोर्नेमा शंका छैन। यसअघि भारतसँग पराजित हुँदै उपविजेतामा सीमित रहँदै आएको नेपाली टोलीलाई आफ्नो क्षमता प्रदर्शनका लागि पनि जितको विकल्प छैन। सहकर्मी पवन आचार्यको विश्लेषण। तथ्याङ्क र आँकडा हेर्ने हो भने नेपाली चेलीहरू कागजी बाघ होइनन्। साफ च्याम्पियनशिपमा 3 पटकको उपविजेता र 1 पटकको सेमिफाइनलिस्ट भएबाटै नेपाली महिला टोलीको क्षमता प्रस्फुटित भइसकेको छ। तर पनि नेपाली टोलीले साफ च्याम्पियनशिपको उपाधि उचाल्न सकेको छैन। प्रतियोगिताका सबै संस्करणमा भारतबाट पराजित हुनुको दुर्भाग्य मेट्न चेलीहरूलाई यसपटक घरेलु मैदानको फाइदाले पनि साथ दिन सक्छ। नेपाली टोलीका मुख्य प्रशिक्षक हरि खड्काको भनाइलाई मान्ने हो भने नेपाली चेलीको मनोबल यसपटक अरू बेला भन्दा उच्च छ। गत महिना भएको हिरो गोल्ड कपमा घरेलु भूमिमा भारतलाई 2-1 ले हराएको मनोवैज्ञानिक फाइदामा महिला टोली छ। भारतलाई हराउन नसक्ने छवि बनाएको नेपाली महिला टोलीले टोकियो ओलम्पिकको एसियाली छनौटको पहिलो चरण पार गरेर आफ्नो क्षमता प्रदर्शन गरिसकेको छ। उच्च वरियताको म्यानमारलाई बराबरीमा रोकेको नेपालले भारतसँग पनि पहिलो पटक बराबरी खेलेको थियो। त्यसपछि नेपालले पहिलो पटक भारतलाई उसकै गृह मैदानमा हारको स्वाद चखायो। मनोबल त्यसैले पनि उच्च छ नेपाली चेलीको। मनोवैज्ञानिक फाइदामा रहेका नेपाली चेलीहरूको मनोबल उकास्न अखिल नेपाल फुटबल संघ एन्फाले यसअघि हात पारेको 2 ऐतिहासिक सफलताका लागि जनै 1 लाख नगद सहित सम्मान गरेको छ। त्यसले पनि टोलीको प्रदर्शनमा सुधार आउने अपेक्षा एन्फाको छ। पछिल्लो 1 दशकमा नेपाली महिला फुटबलले 2 वटा साग गेम्स र 4 साफ च्याम्पियनशिप खेलिसकेका छन्। त्यसमा 5 पटक फाइनल पुगेबाट नेपाली चेलीहरू दक्षिण एसियाली फुटबलको पावर हाउस हुन् भन्ने प्रमाणित भइसकेको छ। घरेलु संरचनामा अझै पनि घिसिरहेको नेपाली महिला फुटबलले अन्तर्राष्ट्रिय स्तरमा लामै छलाङ लगाएको छ। विगत गर्विलो र उत्साहजनक नरहे पनि नेपाली महिला फुटबलको भविष्य सुनौलो देखिसकेको छ। यही सकारात्मक भनाइलाई मोहर लगाउने हो भने यसपटक मफसलको विराटनगरमा भएको पहिलो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता जित्नुको विकल्प नेपाली चेलीहरूसँग छैन। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले फुटबलमा महिला सहभागिता एउटा प्रेरणाको विषय रहेको बताउनु भएको छ। विराटनगरमा आज सुरु साफ महिला च्याम्पियनशिप फुटबल प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपाली महिला खेलाडीले राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय रेकर्ड नै बनाउन थालेको भन्दै प्रशंसा समेत गर्नुभयो। पछिल्लो समय नेपाली खेलाडी अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित भएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। खेलको उद्घाटन सत्रमा अध्यक्ष दाहालले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै डायरीबाट साथी सर मिलाएर म पार्वता बिदा माग्छौं। नमस्कार, शुभरात्रि।